अहिले कोरोना भाइरसले विश्व नै थिलथिलो बनिरहेको अवस्था छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वका 205 राष्ट्रमा कोरोना भाइरसको असर देखिएको छ। 60,000 मानिसको मृत्यु तथा 11,00,000 भन्दा माथि संक्रमित छन्। भाइरसको संक्रमण उच्च छ, दिनहुँ लाखको संख्यामा संक्रमित थपिरहेका छन्। कोरोना कहरकै कारण विश्व महाशक्ति देशहरू झन आजित भइरहेका छन्। कोरोना भाइरसकै कारण अस्ट्रेलिया सरकारले आफ्ना नागरिक तथा पीआर धारीको स्वास्थ्य तथा रोजगारीलाई प्राथमिकतामा राख्दै भिजा प्रक्रियामा नयाँ परिवर्तन गरेको छ। विभिन्न देशबाट उच्च शिक्षाका लागि अस्ट्रेलिया पुगेका विद्यार्थीलाई समस्या भए आफ्नो देश फर्कन सक्ने अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले आग्रह गरेका छन्। मन्त्री परिषदको शुक्रबारको बैठकले आफ्नो देशका नागरिकको जीवन रक्षा गर्नुपर्ने भन्दै अध्ययन र भ्रमणमा रहेका विदेशी नागरिकलाई स्वदेश फर्कन आग्रह गरेका हुन्। सरकारले व्यवस्थापन गरेका सेवा सुविधा स्थानीय नागरिक र स्थायी बासिन्दालाई मात्र गर्न सकिने भएकाले विदेशी विद्यार्थी नागरिक र स्थायी बसोबास गरिरहेकाहरूलाई सहयोग गर्न नसक्ने अस्ट्रेलियाले जनाएको छ। यसबाट अस्ट्रेलिया बस्दै आएका अन्तर्राष्ट्रिय विद्यार्थी, दक्ष कामदार तथा भ्रमण भिजामा भएका अर्थात् स्थायी भिजा बाहक प्रत्यक्ष मारमा पर्नेछन्। अस्ट्रेलियाको मानव सेवा, नागरिकता र बहुसांस्कृतिक मामिला मन्त्रालयले अस्थायी भिजामा बसोबास गर्ने झन्डै 21,17,000 व्यक्तिमा यो नियम आकर्षित हुने जनाएको छ। अस्ट्रेलियामा महामारीका कारण पार्ट टाइमको काम गर्ने अवसरबाट विमुख अन्तर्राष्ट्रिय विद्यार्थीका लागि भने कुनै सहुलियतको योजना नरहेको जनाएको छ। चीन र भारतपछि तेस्रो नम्बरमा नेपाल आउँछ। 2019 66,500 विद्यार्थी नेपालबाट अध्ययनका लागि अस्ट्रेलिया पुगेका थिए। त्यस्तै जनवरी 2020 भर्ना भएका 5,27,000 अन्तर्राष्ट्रिय विद्यार्थी मध्ये 8% अर्थात् 42,160 जना नेपालबाट थिए। अस्ट्रेलियामा 5,65,000 अन्तर्राष्ट्रिय विद्यार्थी छन्। उनीहरू मध्ये अधिकांश उच्च शिक्षा वा प्राविधिक शिक्षा पढ्दैछन्। पहिलो वर्ष अस्ट्रेलियामा जागिर नगरी बाँच्न सक्ने आधार प्रस्तुत गरेका विद्यार्थीले आफ्नो निर्वाह आफै गर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। यस्ता विद्यार्थीका लागि सङ्कटको समय सहयोग पुग्ने कुनै कार्यक्रम सरकारले ल्याएको छैन। परिवारसँग पैसा मगाएर निर्वाह गर्न सुझाव दिइएको छ। घरखेत बेचेर अस्ट्रेलियामा भविष्य बनाउने सपना देखेका, आफू झुत्रे भएर पनि सन्तानको उज्ज्वलताका लागि खेतबारी बन्दकी राखेर अस्ट्रेलिया पठाएका अभिभावक अझ बढी प्रभावित हुनेछन्। सङ्कटसँग जुझ्नका लागि आवश्यक सञ्चित रकम वा साथ सहयोग नभएकालाई सम्भव भएसम्म चाँडोभन्दा चाँडो घर फर्किन भनिएको छ। स्वास्थ्य, अपङ्गता भएका व्यक्ति तथा वृद्धको हेरचाह, कृषि र खाद्य प्रशोधन लगायत अत्यावश्यक क्षेत्रमा कार्यरत अस्थायी भिजा बाहकले पनि आफ्नो भिजा तत्कालका लागि बढाउन सक्नेछन्। अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूले 2 सातामा 40 घन्टासम्म काम गर्न पाउँछन्। वृद्धको हेरचाह र नर्सका रूपमा कार्यरत विद्यार्थीका हकमा आवश्यकता अनुसार समय अवधि बढाउन सकिने उल्लेख छ। सुपरमार्केटमा कार्यरत विद्यार्थीले पनि उच्च माग रहेको अहिलेको समयमा बढीले काम गर्न पाउनेछन्। तर 1 मेदेखि अन्तर्राष्ट्रिय विद्यार्थीले प्रति घण्टा फेरि अधिकतम 40 घण्टा मात्रै काम गर्न पाउनेछन् र धेरैभन्दा धेरै अस्ट्रेलियनलाई यस्ता काममा प्राथमिकता दिइनेछ। अहिले अस्ट्रेलियामा दक्ष कामदार भिजामा बसेका झन्डै 1,39,000 विदेशी मध्ये महामारीका कारण रोजगारी गुमाएकालाई पनि घर फर्कन प्रेरित गरिएको छ। उनीहरूलाई दक्ष कामदारको अभाव हुँदा यो भिजा दिइएको थियो। सङ्कट समाप्त भएपछि पनि फेरि यस्तो अवसर आउनेछ, विज्ञप्तिमा भनिएको छ। यस्ता भिजा होल्डरले विद्यमान भिजा शर्त अनुसार नयाँ प्रायोजक भेट्न सकेनन् भने देश छाड्नुपर्नेछ। यद्यपि 4 वर्षै भिजा होल्डरले महामारी सकिएपछि फेरि जागिर पाउनेछन्। उनीहरूले अहिले अस्ट्रेलियामा बिताएको समय पनि दक्ष कामदारको रूपमा पीआर लिनका लागि आवश्यक योग्यता गणना हुने विज्ञप्तिमा उल्लेख छ।